हाम्रो नेपालमा राम्रो र एक्सपिरियन्स ड्राइभर्स एन्ड राइडर्स त छँदैछन्, तर इडियट्स राइडर्स एन्ड ड्राइभर्स पनि त्यत्तिकै छ त। त्यो 8 सेपको ट्रायल पास गर्यो अनि स्टियरिङ घुमाएर गियर फेर्यो भन्दैमा कहाँ प्रोफेसनल ड्राइभर हुन्छ। सो यो चाहिँ मैले किन भनेको भने हिजो राति एउटा इन्सिडेन्ट भएको थियो। सो यस्तो सिमिलर इन्सिडेन्टहरू त अरू पनि कति भयो, तर हिजोको त अति नै भयो क्या। यो मान्छेहरूले गाडी चलाउँदा बाइक चलाउँदाखेरि त्यो स्ट्रिट डगहरूलाई मतलब गर्दैन नि, स्ट्रिट डग होइन कि स्ट्रिट पेट्सहरूलाई। यही अस्ति एउटा अफिसमा अगाडि एउटा केटीले स्कुटी चलाउँदाखेरि कुकुरलाई किचेर मारिदियो। पहिला मेरो घर अगाडि पनि एउटा कुकुरलाई किल्चेर गएको थियो, मतलबै गर्दैन होइन। यसो फर्केर के भयो कि हेर्ने मतलबै छैन। अनि पहिला पनि एउटा ओम्नी भ्यानले टर्निङमा कुकुर देख्दै त्यो पेलेर गयो कि म बाइक चलाउँदै थिएँ, अनि त्यो ड्राइभरलाई त गएर गाली नै गरेँ मैले। सो हिजोको इन्सिडेन्टले त मलाई अति नै मन खायो कि। अनि मलाई चाहिँ आएर तपाईँहरू सबलाई भन्नु मलाई यो कुरा चाहिँ, यो चाहिँ कहाँ भने नारायण गोपाल चोकदेखि बाँसबारी जाने बाटोमा। म चाहिँ बाँसबारी साइडबाट तल आउँदै थिएँ, अनि त्यहाँ त स्ट्रेट बाटो छ नि त, टर्निङहरू केही छैन। राति 10 बजेको टाइममा बाटो पनि बिजी छैन। एन्ड देन म तल आइरहेको थिएँ, ठ्याक्क बाटोको बिचमा एउटा बिरालोको आँखा जस्तो देखेँ कि मैले ठ्याक्क। इट वाज अ किटेन। सो त्यो सानो किटेन चाहिँ सुतेको जस्तो देखेँ। अनि ठ्याक्क यसो पास हुँदाखेरि साइडमा हेरेको ठ्याक्कै किटेन हो जस्तो लागेर जाँदै अलिकति अगाडि इमर्जेन्सी ब्रेक हानिन नि त, अलि अगाडि गयो। अनि पछाडि हेरेँ, त्यो हेरेर मैले रिभर्स गियर गरेँ कि बिचरा त्यो फेरि बिरालो रहेछ, कसैले किच्देला कि के भनेर रिभर्स गरेर त्यसलाई उठाएर साइड लगाइदिन्छु, नभए म घर ल्याएर पाल्छु पनि सोचेको थिएँ कि मैले। रिभर्स गरेर गइरहेको छु, उताबाट एउटा गाडीले गएर कचाकी खिच्दियो यार। नारायण गोपाल चोकबाट बाँसबारी जाँदाखेरि कचाकी खिच्दिरहने हेर्दा स्ट्रेट बाटोमा ब्याक गरेको पनि होइन हो। स्ट्रेट जाँदा त देखिहाल्छ नि यार, बिरालो नभए नि के रहेछ भनेर छल्लाउन त आउँछ नि यार। म ब्याक गरेर त्यहाँ पुग्दासम्म त बिचरा रगत भएर छटपटिएर माया लाग्यो। यस्तो मान्छेहरू यार, त्यो भुइँमा केही झोला नै रहेछ नि, त्यो झोलालाई नटेकेर साइड लगाम भनेर त हाम्रो त एउटा कमन सेन्स त त्यसरी चल्छ त। हेऱ्यो मान्छेहरूको किन चल्दैन यार। त्यो माया लाग्यो मलाई, यस्तो माया लाग्यो। सिधै गएर पनि किच्छ कसैले यार। स्ट्रेट बाटोमा मैले देख्ने अनि उसले नदेख्ने त हुँदैन नि, दुईजनाले देख्छ नि स्ट्रेट बाटोमा त। भनेको उसको त्यो गाडी चलाउँदाखेरि त्यो ध्यानै कता जस्तो हुन्छ नि, बाटोमा छैन कि। मैले भन्न खोजेको यति हो कि काठमाडौँमा गाडी चलाउँदाखेरि चाहिँ एकदम अवेर चाहिँ हुनुपर्छ कि जताततै। एउटा केस मैले टिकटकमा देखेको थिएँ, गाडी चलाउँदै बाँदरले वात्त बाटो काट्दै, त्योसम्म नै छ कि ब्रेक हान्दै कहिले काहीँ भ्याइन्न र त्यो चाहिँ बुझिन्छ कि। त्यो बिरालो त त्यहीँ बसिरहेको हो नि त कति बेरदेखि। राति त मुडै अफ भयो मेरो साँच्ची भने। अनि त्यहाँ 4 जना दाइ हुनुहुन्थ्यो, त्यो 4 जना दाइले चाहिँ बोकेर बिरालोलाई साइड लगाइदिनु भयो, साइडमा हालिदिनु भयो। मेरो एकजना साथी भेट्छ, मैले उसलाई फोन गरेँ अनि यस्तो भयो होइन। तर रातिको 10 बजे 24 आवर्स पनि खासै खुल्दैन, एउटा छ यताउता भन्यो। तर बिरालो हेर्दाखेरि बाँच्छ जस्तो चाहिँ लाग्थेन, किनकि त्यो भनौँ न अब यसमा डिस्क्राइब नगरौँ, डेन्जरै भइसक्यो त्यो स्थिति भनौँ न। बरु त्यो बिरालोले छिटो लाइफ एन्ड भएकै ठिक थियो टाइपको हुन्छ नि, बिचरालाई शास्ति त हुन्थेन टाइपको त्यस्तो फिल थियो। अनि साथीले चाहिँ के भने, त्यस्तो हो भने ल ठिकै छ, सुनपानी अलिकति मुखमा हालिदेऊ भनेर मैले चाहिँ मुखमा सुनपानी हालिदिएँ। एन्ड देन त्यही हो। सो यो भिडियोबाट चाहिँ मैले के भन्न खोजेको भने, गाडी चलाउँदाखेरि एक्सिलेटर दाबेर तुइँ चलाछु भन्नेमा त्यो त्यो खतरा हो नसोच्ने कि, एकदम अवेर हुनुपर्छ कि कता भनेर। बिचराको नि लाइफ हो नि यार। त्यो मान्छेले त्यति एउटा सिधा चलाउँदाखेरि मतलब नगरेर त्यो बिरालोको लाइफै एन्ड भयो हो। यस्तो कुरा कि अलिकति फ्रस्ट्रेटिङ लाग्छ कि मलाई। अलिकति ध्यान पुऱ्याउनु यार, पेट्सहरूको पनि लाइफ हो नि। स्ट्रिट डग हुन्छ, स्ट्रिट बिरालोहरू हुन्छ, के हुन्छ, अलिकति हेर्ने कसरी हुन्छ, जोगाउन सक्छ जोगाउने। मेरो अस्ति एकजना साथीले भन्थ्यो कि एउटा कुकुर देख्यो भन्दा हामी ब्रेक हानेर जोगाउन खोज्छ यार भनेर भनेको थियो कि। गर्छ नि त्यस्तो पनि, तर पाखेहरू पनि छ कि, पाखे ड्राइभरहरू पनि छ कि। साँच्चै भने गाडी चलाउन पायो भन्दैमा, मान्छेलाई हाने छैन भन्दैमा अरूको त लाइफै होइन जस्तो, बचाम जस्तो पनि छैन। त्यहाँ कुकुर देख्दै नि पेलेर लाने त्यो बिरालो। अब आई डोन्ट नो इफ इट्स ही अर सी, रेस्ट इन पिस बिरालो। त्यही हो। अबदेखि यसो बाटोमा बाइक गाडी स्कुटर जे चलाउँदाखेरि नि अलिकति अवेर भइदिनु, स्ट्रिट एनिमलहरूको बारे नि अलिकति अवेर भइदिनु भन्नु मात्रै खोज्यो।